are watching BM SD Television. महाप्रोज्झितकैतवोत्र परमो निर्मत सराणां सतां वीद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन्मूलनं श्रीमद्भागवती महामुनिकृते किं वा परैरीश्वरः सद्यो हृद्यवरुध्यते तकृतिभिः शुश्रूषुभिः तत्क्षणात्। नमस्कार, बीएम एचडी टेलिभिजन को प्रभातकालीन प्रस्तुति कार्यक्रम शुभ प्रभात में यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। म शालिग्राम ठकाल। आज मिति 2076 साल आषाढ 28 गते शनिबार, तदनुसार सन् 2019 जुलाई 13 तारिक आषाढ शुक्ल पक्ष द्वादशी तिथि अनुराधा नक्षत्र शुभ योग बाबकरण आनंद आदि योग में अमृत योग। आज चंद्रमा वृश्चिक राशि में रहने हुँदा उत्तर र पश्चिम दिशा को यात्रा फलदायी होने। आज बिहान 9 बजे देखि 10:30 बजेसम राहुकाल समय भएकाले त्यति बेला कुनै पनि नया काम सुरु नगर्नु होला र यात्रा में सचेतता अपनाउनु होला। दर्शकवृन्द, शुभ प्रभात को अब को प्रस्तुति में उद्बोधनात्मक प्रवचन। प्रसंग में बताइयो, कह जीव जीव को पुरत्रये क्रीड़ति यस्तु जीव जाग्रत स्वप्न र सुसुप्ति। तीन अवस्था में जो क्रीड़ा गर्दछ त्यही नै जीव हो। तो अवस्था के हुन् त्यसको विवेचन चलिरहेको छ। जाग्रत को परिभाषा गरियो इन्द्रे रथो पलब्धिर जागरितम, जुन भगतमा स्रोत्रादि इंद्रिय द्वारा शब्दादि विषय को ज्ञान हुन्छ त्यही जाग्रत हो। स्वप्न के हो भन्दाखेरि करणेषु उपसंहृतेषु जागरितः संस्कारजः प्रत्यय सविषय स्वप्न, यो स्वप्न को परिभाषा हो। अथवा जाग्रत अवस्थायां यदृष्टं यदश्रुतं तज्जनितवासनया निद्रा समये यः प्रपञ्चः प्रतीयते सैव स्वप्न अवस्था। भनेको मतलब जागृत अवस्था में तिमीले जो देखेका छौ, सुनेका छौ, सुनेका छौ, जो व्यवहार गरेको छौ, त्यसबाट उत्पन्न हुने जो अनुभव, त्यो अनुभव जन्य जो संस्कार, त्यो संस्कारबाट स्वप्न खडा हो। वासना भन्नु, संस्कार भन्नु, भावना भन्नु एउटै चीज हो। यहाँ बताउन खोजेको कुरा के छ भनेदेखि जागृत स्वप्न सुसुप्तिमा पदार्थहरू भिन्न भिन्न भए तापनि पदार्थको ज्ञानमा भिन्नता छैन, यही प्रसंग चलिरहेका छ। विद्यारण्य स्वामीले तत्व विवेक प्रकरणको प्रारम्भमा नै यो कुरा बताउनु भयो। शब्दस्पर्शादयो विद्या वैचित्र्या जागरे पृथक ततो विभक्ता तत्सम्मित एकरूप्या न विद्यते। सम्मितको अर्थ मैले तिमीहरूलाई बताएकै छु। सम्मित भनेर ब्रह्मरूप ज्ञानलाई लिन खोज्या हो। बारम्बार बताएको छु मैले, तीन प्रकारको ज्ञान हुन्छन् बुझ्नका लागि। एउटा संसारको ज्ञान हो, विषयको ज्ञान, त्यो त कुहिएको फर्सी जस्तो हो। वासनाको कारणले त्यसमा मानिसहरू फस्छन् त्यो अर्कै कुरो हो। विषय चिन्तन गरेर, सम्पत्ति कमाएर, यात्रा गरेर कसैले शान्ति आजसम्म प्राप्त गरेकै छैन, रिकटै छैन। विषय चिन्तनबाट केही मिल्छ भने दुःख मिल्छ, मिल्दै मिल्दैन त भन्न मिल्दैन, के मिल्छ दुःख मिल्छ। अनुभव गरिरहेका छौँ, भोगिरहेका छौँ, सब पश्चाताप गरिरहेका छन्, रोइरहेका छन्। त्यस कारणले यो विषयको ज्ञान हो। अब त्यसपछि आउँछ ब्रह्मको ज्ञान। ब्रह्मको ज्ञान भनेको यो अन्तःकरण वृत्ति, अन्तःकरणको वृत्ति भए तापनि यद्यपि यो क्षणिक हो, उत्पन्न हुन्छ नष्ट हुन्छ ब्रह्मको ज्ञान, तर त्यसले एउटा ठुलो काम गर्छ, ब्रह्मको अज्ञानलाई नष्ट गरिदिन्छ। त्यो अज्ञानको कारणले संसारमा तिमी घुमिरहेका थियौ, त्यसको बडा महत्त्व छ। त्यस कारणले
उपनिषद्ले भन्छ रीति ज्ञानान्न मुक्ति, ज्ञान नभइकन मोक्ष सम्भव छैन भनेर। यो ज्ञान भनेर यही ज्ञानलाई लिन खोजेको, विषयको ज्ञानलाई लिन खोजे होइन। विषयको ज्ञान त सबैलाई सधैँ छ नि। जस्तै दुर्गा सप्तशतीमा सुरथले के भने मेधा ऋषिसँग, हामी दुइटै ज्ञानी छौँ, मोह किन भयो हजुर? एन मोह ज्ञानी नो रफि। उसले आफूलाई ज्ञानी ठाने छ सुरथले, समाधि साथ साथमा छ। एन मोह ज्ञानी नो। त्यस उत्तरमा के भन्नुभयो? ज्ञानमस्ति समस्तै छ राजा खालास, तिम्रो ज्ञान र पशु पक्षीको ज्ञान एउटै हो। ज्ञानमस्ति समस्तै छ जन्तुर विषय गोचरे, ज्ञानम त यद मनुष्याणाम तत्सा मृग पक्षिणाम। पशुहरूको ज्ञान र मनुष्यको ज्ञानमा केही फरक छैन भनेको मतलब आहार निद्रा भय सम्बन्धी जो ज्ञानलाई लिएर त्यहाँ भनेको हो। दुर्गा सप्तशती पाठ गर्छौ तिमीहरू जमरामा दसैँमा, त त्यस कारणले त्यो विषयको ज्ञानसँग केही काम छैन, त्यसले पतनै गराउँछ तिमीलाई, नरकतिरै लैजान्छ। त्यसलाई तिमीले छोड्नु नसक्नु तिम्रो दुर्भाग्य हो, दुर्बलता हो, मोह हो, ममता हो, त्यो अर्कै कुरो हो, त्यसले तिमीलाई नरकतिरै धकेल्छ। अब ब्रह्मको ज्ञानले के गर्छ? मुक्ति दिलाउँछ। अब अहिले जो म ज्ञानको कुरो गर्दैछु, यो ज्ञान चाहिँ ब्रह्मको ज्ञान होइन, विषयको ज्ञान पनि होइन, ब्रह्मको ज्ञान पनि होइन, ब्रह्मरूप ज्ञान हो भने यस्तो ज्ञान जो ब्रह्मै हो, त्यो कुरा विद्यारण्य स्वामीले बहुत राम्रो भाषामा बताउनु भएको छ। प्रारम्भमै तत्त्व विवेक नामै तत्त्वको विवेक। त प्रसङ्ग के चलिरहेको छ भनेदेखि, सुसुप्तिको भन्दा स्वप्नको चिन्तन अझ गहकिलो छ विचार गर्ने खाएको खण्डमा। हिजो मैले बताएकै थिएँ, जाग्रतको विश्व त जमिनदार जस्तो छ, भनेको मतलब त्यहाँ जाग्रतमा आत्माको प्रकाश खोल्नलाई धेरै प्रयास गर्नुपर्छ। जाग्रत अवस्थामा त्यहाँ इन्द्रियहरू हाबी भएका छन्, इन्द्रियहरू तछाड र मछाड मैले गरे भन्छन्, त्यस कारण त्यहाँ बुझ्नु गाह्रो छ, आत्मा पत्ता लगाउनु गाह्रो छ जाग्रतमा। किनभने आँखाले देख्या भन्छौ तिमी, कानले सुन्या भन्छौ, यो पनि प्रकाशै हुन्, इन्द्रिय पनि प्रकाश हो, याद गरिराख। रुद्राष्टाध्यायमा आउँछ, जाग्रतो दूर मुदैति दैवन्त सुप्तस्य तथै वैति दूरङ्गमं ज्योतिषां ज्योतिः। ज्योति भनेको प्रकाश। अब मनलाई, यो मनकै प्रशंसा हो, त्यो मनकै विषयमा भनेको यो छवटा मन्त्रहरू छन्, यिनीहरू पुरै मनसँग सम्बन्धित छन्। त्यो मनले शिव सङ्कल्प गरोस्, खराब सङ्कल्प नगरोस्, नरक जानु छ भने खराब सङ्कल्प गरोस्, राग गरोस्, द्वेष गरोस्, घिसिडी पिसिडी गरोस्, नरक जानु छ भने, नत्र भनेदेखि असल सङ्कल्प गरोस्। त्यहाँ दुईवटा ज्योति पद आयो, एउटा षष्ठ्यन्त छ ज्योतिषाम, अर्को प्रथमान्त छ। त्यो ज्योतिषाम ज्योति भनेर जो भने, ज्योतिषाम भनेर इन्द्रियहरूलाई लिन खोजेको, इन्द्रियहरूको प्रकाशलाई ज्योति भने हो। किन मान्छे भन्छ नि आँखाको प्रकाश कम भयो, तेज कम भयो, आँखाले देख्दैन, त्यो ज्योति नै हो, कानले सुन्दैन, ज्योति नै हो। त्यस कारणले ज्योतिषाम ज्योति भनेर विभिन्न प्रकारका ज्योति हुन्छन्। गीतामा भगवान्ले भन्नुभयो, यदादित्य गतम तेजो जगत भाषयते अखिलम, यत् चन्द्रमसी यत् चाहनु तत् तेजो। तेज भने ज्योति त हो, सूर्यमा जो तेज छ, चन्द्रमामा जो तेज छ, अग्निमा जो छ, बिजुलीमा जो छ, त्यो मेरो तेज हो, मैले आधान गरेको हो, मेरै तेजको कारणले यिनीहरूले सब प्रकाशित गरिरहेका छन्। म कस्तो छु त भन्दा, न तत्र सूर्यो भाति न चन्द्र तारकम, नेमा विद्युतो भान्ति कुतोयम अग्नि। ब्रह्मको तेज कस्तो छ त, परमात्माको तेज कस्तो छ त भन्दा, त्यहाँ सूर्यको प्रकाश पुग्न सक्दैन अरे। न तत्र सूर्यो भाति, त्यहाँ सूर्यको प्रकाश मुन्डको पनि छ, न तत्र सूर्यो भाति, ब्रह्मको प्रकाश के, तिम्रै प्रकाश हो बुझेको खण्डमा। ब्रह्म त कता छ, कता छ, तिमी हौ ब्रह्म। ब्रह्मलाई अतिरिक्त मानेर तिमीले विवेचन गर्यो भने कहिले पनि मोक्ष हुनेवाला छैन, याद गरिराख। ज्याप्पै म ब्रह्म भनिहाल अनि त्यसपछि देखा जाएगा।
तिमी यति महत्त्वपूर्ण छौ, तिमी भनेको मतलब यहाँ कुटस्थ साक्षीलाई मैले भने ब्रह्मलाई भने हो, चिदाभासलाई भने होइन। चिदाभास त लठुवा केही पनि जान्दैन। त्यस कारणले तिमी यस्तो तेज हो, बुझ्न खोजेको खण्डमा, बुझेको खण्डमा तिमी यस्तो प्रकाश हो जहाँ सूर्यको प्रकाश पुग्दैन, तत्र सूर्यो भाति। चन्द्रमाको प्रकाश पनि त्यहाँ पुग्दैन, बिजुलीको प्रकाश पनि त्यहाँ पुग्दैन। जब चन्द्रमाको प्रकाश पुग्दैन तिमीमा, सूर्यको प्रकाश पुग्दैन तिमीमा, बिजुलीको प्रकाश पुग्दैन तिमीमा भने कुतो या मग्नि या फुच्चे फायर, फुच्चे त्यो फुच्चे अग्नि कसरी पुग्ने भनेर उपनिषद्ले भन्छ। तिमी सिद्ध नभएकन संसारमा कुनै वस्तु सिद्ध हुँदैन। तमेव भान्तम् अनुभाति सर्वम्, तस्य भाषा सर्वमिदम्। अनु भनेको पश्चात्, पहिले तिमी प्रकाशित हुन्छौ। फर्स्ट अफ अल यु आर म्यानिफेस्टेड, यु आर रिभिल, ओन्ली आफ्टर द्याट अदर अब्जेक्ट अफ द युनिभर्स आर रिभिल आर म्यानिफेस्टेड। भनेको मतलब पहिले तिमी प्रकाशित हुन्छौ, त्यसपछि मात्रै अनु भनेको पछाडि, त्यसपछि मात्रै संसारका अरू पदार्थहरू प्रकाशित हुन्छ। यदि तिमी प्रारब्ध, तिम्रो तगडा छ, विवेकशील छौ भने यसको चिन्तन गर, यो शरीरको चिन्तन गरेर केही मिल्नेवाला छैन। शरीर सम्बन्धी स्त्री पुत्र आदिको चिन्तन गरेर केही मिल्नेवाला छैन। मिल्छ भने दुःख मिल्छ, अहिले मैले बताएँ। त्यस कारणले चित्त स्वरूप हो तिम्रो, चित्त भनेको ज्ञान रूप, तिम्रो असली स्वरूप के हो? ज्ञान रूप हो, ज्ञान हो, त्यही संवित हो। संवित तन्त्रमा पनि संवितको बडा महत्त्व छ, तन्त्र शास्त्रमा हामीले त्यति पढाए त छैन। वेदान्तको त सर्वस्वै हो, यही संवित हो। नोदेति नास्तमित्येका, संविदेशा स्वयं प्रभा, यसको उदय पनि छैन र यसको अस्त पनि छैन। सूर्यको त उदय पनि हुन्छ, अस्त पनि हुन्छ। यो कस्तो हो यो संवित? त्यो संवित तिम्रो शरीरभित्र छ, याद गरेर ल। हामीहरू कसरी ठगिहारेछौँ त लगाएर, अहिलेसम्म त्यो सित्तै गयो, त्यो प्रवचन पनि जति सुन्यो 20 वर्ष 30 वर्ष प्रवचन सुन्यो, घुसिएन यो दिमागमा, सित्तै गयो। पूजा गऱ्यो, पाठ गऱ्यो, बत्ती बाल्यो, जय जगदीश हरे भन्यो, सारा गऱ्यो, अल वेटिङ देयर। यो नबुझिकन केही हुनेवाला छैन, त्यो त एउटा फर्मालिटी हो, ठिक छ, नगर भने होइन। तर वास्तवमा वस्तुस्थितिमा चाहिँ तिमीले यो चिजको अनुभव गर्नुपर्छ, त्यो तिम्रो असली स्वरूप हो। बृहदारण्यको परिषदमा यो ज्योतिर्ब्राह्मण छ, हेर, बडा राम्रो प्रसङ्ग। एउटा कुनै प्रसङ्गमा राजा जनकबाट बहुत प्रसन्न भएर याज्ञवल्क्यले भनेका थिए, कुनै कुराहरू पढाएका थिए, कुनै विषयमा उनले प्रवचन दिएका थिए। अब हाम्रो परम्परा चाहिँ के भनेदेखि, सोध्ने परम्परा हो। लड मेकालेको परम्परा चाहिँ सोध्ने होइन, नोट तयार गर्ने, परीक्षाको बेला 2 महिना पढ्ने, कफी पिएर 10 महिना राजनीति गर्ने, यो लड मेकालेको परम्परा हो, यो हाम्रो परम्परा होइन। हाम्रो परम्परा चाहिँ के हो भनेदेखि, पाठ, गुरुले दिएको पाठ बुझाउनु पर्ने। तिमीहरूलाई थाहा छ नै छ, महाभारतमा प्रसङ्ग आउँछ, द्रोणाचार्यसँग पढ्न जान्थे कौरव पाण्डव, पढ्न जान्थे। सत्यम बल धर्मम चर, भने उनी यही कुरा भने, सत्यम बल, सत्य बोल्नुपर्छ भनेर सिकाए द्रोणाचार्यले युधिष्ठिरलाई, अरूलाई पनि सुनाए, अरूले पाठ बुझाए। अब सत्यम बल भनेको साँचो बोल, त्यसले के छ र उनीहरूले सामान्य सम्झे। युधिष्ठिर 7 दिनसम्म आउँदैनन्, अब द्रोणाचार्यले खबर पठाए किन आउँदैन युधिष्ठिर भनेर भन्दाखेरि, पाठ आएको छैन अरे, पाठ आएपछि आउँछ अरे खबर सुने, त 7 दिनपछि आए। अनि द्रोणाचार्य रिसाए, हो तिमी लद्दु, तिमीलाई मैले बडा इज्जत गर्थेँ, युधिष्ठिर महाराज भनेर इज्जत गर्थेँ, तिमीले के हो यस्तो पाठै नबुझाउने भनेर फुइँ फुइँ गरे उनले भने, गुरुले आफ्नो प्रभाव देखाइहाले, खुट्टो माथि पारिहाले।
अनि त्यसपछि युधिष्ठिर महाराजले भने मैले मेरो पाठै आएको थिएन गुरु, त्यसै कारण के पाठ आउनुपर्छ त्यति थाहा छैन तिमीलाई, सत्यम भन भनेको साँचो बोल। मैले त्यसको अर्थ अर्कै बुझेको छु गुरु, मैले जिन्दगीभर झुट बोलिनँ भने सत्यम भनको पाठ आएको, त्यो रटेर त सुगाले पनि रट्छ गोपी कृष्णको के कुरो हो भनेपछि हर्षको आँसु तर द्रोणाचार्यको आँखाबाट हर्षको आँसु आयो, यो त मैले पनि बुझाएर रहेछ लाएर पाठाउनेलाई पाठाउने भने तिमीहरूलाई कविता लेख्ने भने के हो, विद्यार्थीले कविता लेख्ने भने कवितामा लेखेको कुरो जीवनभर त्यसैलाई लक्ष्य बनाएर त्यसको प्राप्तिका लागि कोसिस गर्यो भने उसलाई कविता आएको हो, नत्र कविता आएको छैन, बरु म सुन्नीलाई आएको होला तिमीलाई केही पनि आएको छैन, त्यत्तिकै लेखा छौ तिमीहरूले अन्धाधाको भरमा। त्यस कारणले त्यो सोध्ने चलन थियो, ल भन त मैले पढाएको, नसोधिकन हुँदै हुँदैन थियो, त्यो प्राचीन परम्परामा गुरुकुल परम्परामा गुरुले पढाएपछि चेलालाई सोध्नै पर्ने, सोधेन भने त्यो कामै छैन, त्यो बडबडाएर केही छैन। राजा जनकलाई पढाउनु हुन्थ्यो याज्ञवल्क्य दरबारमा गएर दरबारको नजिकै जङ्गलमा एउटा कुटिया बनाएर बस्नु भएको थियो, उनी सर्वस्व अर्पण गर्न सक्थे राजा जनक गुरुका लागि, होइन गुरुलाई टाढा पर्यो, यहीँ म दरबार बनाइदिन्छु, म भन्दा मेरोभन्दा बढिया दरबार बनाइदिन्छु, यहीँ राजगरी बग्छ भनेर भन्दाखेरि, हेर हामी ऋषि महर्षिहरू यो सहरमा बस्नुहुन्न, सहरदेखि अलिकति टाढा बस्नुपर्छ, सात्विक वातावरण हुन्छ भनेर उनी मनमा बस्थे, पढाउन जान्थे उनी पाद्य अर्घ लिएर, कहिले गुरु आउनु होला भनेर, जसरी बाछो हो नि, बाछो भर्खर गाई बिहाएको छ भने त्यो बाछो कहिले आमा आउलिन् भनेर त्यो बाछो पर्खेर भन्छ, यति श्रद्धा हुनुपर्छ गुरुमा। आजकल त जबरजस्ती लादेको श्रद्धाले काम गर्छ, मैले श्रद्धा गर भनेर तिमीले श्रद्धा गरेर गरिँदैन, तिमी भित्रबाट आउनुपर्छ याद गरेर, ए विद्यार्थीहरू श्रद्धा गर भनेर भनेको भरमा त्यो श्रद्धा हुँदैन, श्रद्धा अन्तःकरणमा उत्पन्न हुन्छ, जबरजस्ती लादेको भरमा त्यो श्रद्धाले काम पनि दिँदैन याद गरेर, कहिले गुरु आउनु होला भनेर प्रतीक्षामा भोगाएको बाछु आमाको प्रतीक्षामा बसेदेखि, यो हाम्रो जिज्ञासा प्राचीन परम्परा, यसैलाई लिएर लक्ष्मीप्रसाद देवकोटा भन्छन्, मिठो लाग्छ मलाई यता प्रिय कथा, प्राचीन संसारको कथा भने यही, ज्ञानलाई नै सर्वोपरि मान्ने कथा हो, त्यही लटर पटर घिसिट पिसिटो भयो, अहिले त घिसिट पिसिटमै जिन्दगी बित्छ, कुरो नबुझिकनै मान्छे मर्छ, यत्र अलिकति सम्पत्ति कमा हुन्छ त्यसैलाई सर्वोपरि ठाने हुन्छ, के नपाउने के पा बोक्री शुद्ध खायो भनेर त्यसैलाई गुनिरहन्छ, ब्याङ्कमा लैजान्छ, कति भयो भन्छ बिहेको, त्यो त संसारी व्यक्ति हो, ज्ञानीले त्यसरी महत्त्व दिँदैन यी संसारका कुरा, के पनि होइन उसको लागि, लात मार्छ उसले, हा नचिकेताले ना लात मारेन, यो दिन्छु ऊ दिन्छु राज्य दिन्छु हात्ती दिन्छु घोडा दिन्छु बढिया बढिया युवती दिन्छु भन्दाखेरि, तब युवा तब नृत्य गीत ए भनेर यो